सो धेरै साथीहरूले मलाई प्रश्न गर्नुभएको थियो कि हामीले आफ्नो युट्युब च्यानलको इन्ट्रो इन्टरभिडियोहरू चाहिँ कसरी बनाउने भनेर सो आजको यस भिडियोमा मैले यहीसँग सम्बन्धित भएर तपाईँलाई इन्टरभिडियोहरू कसरी बनाउने भन्ने एकदमै सजिलो तरिका सिकाउँछु जसबाट तपाईँले यदि एनिमेसन जस्ता कोर्सहरू लिनुभएको छैन भने पनि केही फरक पर्दैन किनभने तपाईँ हामी जस्ता व्यक्ति जसले एनिमेसन जस्ता कोर्सहरू जान्दैनौँ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ युट्युबमा जति पनि कपिराइट फ्री इन्ट्रो भिडियोहरू चाहिँ उपलब्ध छन् सो तपाईँले त्यहाँबाट सजिलै त्यस इन्ट्रो इन्टरभिडियोहरू चाहिँ युज गर्न सक्नुहुन्छ फेरि पनि तपाईँहरूलाई लाग्न सक्छ यस्ता रेडिमेड भिडियोहरू चाहिँ युज गर्दा कपिराइट लाग्न सक्छ भनेर यदि तपाईँहरूको दिमागमा चाहिँ यो डाउट चा छ भने चाहिँ अहिले नै तपाईँले आफ्नो दिमागबाट यो डाउटलाई चाहिँ हटाइदिनुहोस् किनभने तपाईँ हामी जस्ता युज गरौँ भनेर नै युट्युबमा चाहिँ कपिराइट फ्री इन्टो भिडियोहरू चाहिँ राखिन्छ चा। मात्र यति फरक हो कि तपाईँले त्यस भिडियोहरूलाई चाहिँ कसरी युज गर्नुहुन्छ यदि तपाईँहरूले चाहिँ युट्युबमा डाइरेक्ट सर्च गरेर त्यस भिडियोलाई चाहिँ डाउनलोड गर्नुहुन्छ भने तपाईँको भिडियोमा चाहिँ कपिराइट लाग्न सक्छ त्यसको लागि चाहिँ तपाईँले युट्युबमा गएर सर्च गर्नुहोस् आफ्नो इन्ट्रो भिडियोहरू तपाईँको च्यानल केसँग रिलेटेड छ त्यही अनुसारको तपाईँले भिडियोहरू चाहिँ चुज गर्नुहोस् र तपाईँले त्यहाँबाट डाइरेक्ट डाउनलोड नगरिकन तपाईँले चाहिँ त्यसलाई फिल्टर गरेर फिचरभित्र तपाईँले क्रिएटिभ कमन भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँले बल्ल डाउनलोड गरेर त्यसलाई चाहिँ एडिट गरेर अर्थात् तपाईँले त्यस भिडियोमा चाहिँ केही आफ्नो क्रिएटिभिटी राख्नुभयो भने र त्यसलाई अपलोड गर्नुभयो भने तपाईँको भिडियोमा चाहिँ कपिराइट त लाग्दैन नि त्यसको साथसाथै तपाईँको भिडियो चाहिँ मोनिटाइज पनि हुन्छ सो अब बाट हामीले यो सबै कुराहरू कसरी गर्ने त सो so, त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले युट्युबलाई ओपन गर्नुपर्ने हुन्छ र युट्युब ओपन गरिसकेपछि तपाईँले त्यहाँ चाहिँ आफ्नो च्यानलसँग रिलेटेड डिफ्रेन्ट इन्टरभिडियोहरू चाहिँ सर्च गर्नु होला जस्तै उदाहरणको लागि यदि तपाईँको च्यानल चाहिँ टेकसँग रिलेटेड छ भने चाहिँ तपाईँले सिम्पली कपिराइट फ्री टेक इन्ट्रो भनेर हान्न सक्नुहुन्छ यदि तपाईँको च्यानल चाहिँ न्युजसँग रिलेटेड छ भने चाहिँ तपाईँले सिम्पली कपिराइट फ्री न्युज इन्ट्रो भिडियो भनेर हान्न सक्नुहुन्छ जस्तै उदाहरणको लागि चाहिँ मैले चाहिँ अहिले भने चाहिँ न्युज इन्ट्रो भनेर हान्छु र यसरी कपिराइट फ्री न्युज इन्ट्रो भिडियो भनेर मैले सर्च गरेँ यति सर्च गरिसकेपछि मेरो अगाडि चाहिँ डिफ्रेन्ट भिडियोहरू चाहिँ डिस्प्ले हुन्छ जसमा चाहिँ मैले यसबाट डाउनलोड नगरिकन मैले चाहिँ यसरी फिल्टरमा जान्छु र यसरी फिल्टरमा गइसकेपछि मैले त्यहाँ देख्न सक्छु क्रिएटिभ कमन भन्ने अप्सन जुन कि फिचरभित्र हुन्छ र यसरी तपाईँले चाहिँ क्रिएटिभ कमन अप्सनलाई चुज गर्नुहोला र यति गरिसकेपछि मात्र तपाईँले यसभित्रको भिडियोहरू चाहिँ सिम्पली डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ र डाउनलोड गर्नको लागि चाहिँ तपाईँले सिम्पली भिडियोलाई चाहिँ सिलेक्ट गर्नुहोस् र भिडियो सिलेक्ट गरिसकेपछि तपाईँले त्यस भिडियोको माथि युआरएलमा डब्लु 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 डट पछाडि चाहिँ तपाईँले एसएस थप्नुपर्ने हुन्छ बाँकी युआरएल चाहिँ तपाईँले जस्ताको त्यस्तै छोडिदिनुहोस् र सिम्पली यसलाई इन्टर इन्टरदिनुहोस् यति गरिसकेपछि तपाईँको एड चाहिँ यसरी डाउनलोडको अप्सन खुल्छ जसबाट तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ So, सो यसरी चाहिँ तपाईँले चाहिँ युट्युबमा गएर कपिराइट फ्री इन्टरभिडियोहरू डाउनलोड गरेर त्यसमा तपाईँले आफ्नो क्रिएटिभिटी राखेर तपाईँले त्यसलाई एडिट गरेर तपाईँले सिम्पली आफ्नो भिडियोमा चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ सो so, मेनी मेनी थ्याङ्क्स फर वाचिङ र यस्तै भिडियोहरू चाहिँ तपाईँले आगामी दिनमा हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला सो फर ना दबाई किप वाचिङ किप लर्निङ